दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारण न्युपानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं संसदबाट एमसीसी सम्झौता अनुमोदन यानि कि पारित गरिएको प्रसंगबाट। संसदले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता बारेमा उठेका प्रश्नहरूलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले एमसीसी सँगै अनुमोदन गरेको छ। 8 असोजमा टेबल भएको एमसीसी माथि आइतबार पहिलो बैठकमा सैद्धान्तिक छलफल भएको थियो भने सत्तारूढ कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरूले समर्थन गरे। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सांसदहरू विभाजित भए। धेरैले व्याख्यात्मक घोषणा गरेर पास गर्नुपर्ने बताउँदा विरोध गर्नेहरूले भने राष्ट्रिय हितमा नभएको बताएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले प्रक्रियामै भाग लिएनन्। 23 पददेखि संसदमा नाराबाजी गर्दै आएको एमालेका सांसदहरूले भने दुवै बैठक बेलामा नाराबाजी गरेका थिए। 14 सांसदहरूलाई कारबाही गरेको सूचना नटासेको भन्दै नाराबाजी गरेका उनीहरूले एमसीसीको समर्थन वा विरोध भने गरेनन्। एमाले सांसद भीम रावले भने छलफलमा भाग मात्र लिएनन्, एमसीसीको विरोध समेत गरेका थिए। छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री जनार्दन शर्माले व्याख्यात्मक घोषणाको प्रस्ताव ल्याउने पनि बताएका छन् र संसद बैठक स्थगित भएपछि बानेश्वरमै मन्त्री परिषद बैठक बसेको थियो र व्याख्यात्मक घोषणाको प्रस्ताव समेत पास गरिएको थियो। संसदको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्मा व्याख्यात्मक घोषणाको प्रस्ताव ल्याउने तयारी रहेको समेत बताइएको छ। यानि कि संसदबाट एमसीसी सम्झौता अनुमोदन गरिएको छ। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहले आत्मसमर्पण गरेका छन्। शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आइतबार प्रहरी सामु उपस्थित हुने समेत बताएका थिए भने त्यसपछि उनी उपस्थित भएका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रेको हुनाले साथै घरको सबै व्यवहार मिलाउनु परेकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नै नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु भन्दै उनले भनेका थिए। एउटा म्युजिक भिडियोको सुटिङका सिलसिलामा तनहुँ गएका बेलामा शाहले फकाएर जबरजस्ती करणी गरेको अभियोग शाहमाथि रहेको छ। त्यसैगरी जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत तनहुँले शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। बुधबार शाह विरुद्ध एक नाबालिका गायिकामाथि बलात्कार गरेको उजुरी परेको थियो भने त्यसपछि फरार रहँदै आएका उनले आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर आत्मसमर्पण गरेका थिए। यानि कि नायक पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 111 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6484 जनाको पीसीआर परीक्षण गर्दा 94 जना र 3224 जनाको एन्टिजन परीक्षण गर्दा 17 जना गरी 111 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 415 जना कोरोना संक्रमण मुक्त भएका छन् र साथमा 8517 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,191 पुगेको छ भने यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,935 पुगेको छ र साथमा 9,56,413 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोका भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएका विषय होहल्लाका बीचमा संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको समेत बताएका छन्। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो होहल्लाका बीच पेश गर्नु देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो र नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ भन्दै उनले भनेका छन्। नेता रावलले एमसीसीमा समर्थन गर्नेहरू गद्दारको रूपमा इतिहासमा अंकित हुने टिप्पणी गरेका छन्। एमसीसी राष्ट्रिय हित र स्वाधीनताको विरुद्ध रहेको भन्दै नेता रावलले व्याख्यात्मक टिप्पणीबाट राष्ट्रविरोधी प्रावधान सच्याउँछु भन्नु धोका भएको समेत बताएका छन्। संकल्प प्रस्ताव र व्याख्यात्मक टिप्पणीबाट राष्ट्रघाती प्रावधान सच्याउने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धिका बेलामा पनि निरर्थक संकल्प प्रस्ताव जस्तै हो भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमसीसी संसदमा पेश गर्नु देशप्रतिको गद्दारी हो भन्दै नेकपा एमालेका नेता भीम रावलले भनेका छन्।
अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अर्को किटानी जाहेरी लिएर पीडित नलपरासीको गैंडाकोट पुगेकी छन्। इलाका प्रहरी कार्यालय गैंडाकोटमा अर्को किटानी जाहेरी दिन उनी आइतबार आफन्तहरूसहित पुगेकी हुन् भने प्रहरीका अनुसार उनले लगेको जाहेरी 7 चैतमा नवलपरासीको गैंडाकोटमा रिसोर्टमा सुटिङका बेलामा जबरजस्ती करणी भएको दावी गरिएको छ। एक दिनमा सकिने क्रममा जबरजस्ती करणी गर्ने उद्देश्यले थप एक दिन बस्न शाहले लगाएका थिए भन्दै जाहेरीमा भनिएको छ भने प्रहरीका अनुसार जाहेरी उल्लेख भएका विवरण अध्ययनपछि मात्रै दर्ता हुने टुङ्गो हुनेछ भने जिल्ला प्रहरी कार्यालय तनहुमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो। तर नायक पल शाह स्वयं आफैले प्रहरी सामु आत्मसमर्पण गरिसकेका छन्। आइतबार शाह आफै तनहु प्रहरीमा हाजिर भएका छन् भने उनी हाजिर भइसकेपछि गैंडाकोटमा जाहेरी दर्ता हुन लागेको हो भन्दै बताएको छ। जाहेरीको विवरण हेरेपछि सरकारी वकिलसँग राय लिन्छौं र एक प्रहरी अधिकृतले भनेका छन् दर्ता गरेर प्रक्रिया अघि बढाउन मिल्ने भए जाहेरी लिएर अनुसन्धान गर्छौं। जिल्ला प्रहरी कार्यालय तनहुले चाहिँ शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा अनुसन्धानका लागि अदालतबाट म्याद थप गर्ने तयारी समेत गरेको छ। यानि कि पल शाह विरुद्ध अर्को जाहेरी लिएर पीडित बालगायिका गैंडाकोट पुगेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अमेरिकी सहयोग परियोजना एमसीसीमा व्याख्यात्मक घोषणा जनतालाई र संसदलाई भ्रममा पार्ने काम मात्र भएको बताएका छन्। प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथिको छलफलमा भाग लिँदै उनले व्याख्यात्मक घोषणा अमेरिकाले मान्छ कि मान्दैन भनी प्रश्न गरेका छन्। हामीले गरेको व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसीएले मान्छ कि मान्दैन, उनले भनेका छन् जनतालाई र संसदलाई भ्रम पार्ने काम गर्नु हुँदैन। अध्यक्ष लिङदेनले वैदेशिक सम्बन्धलाई राजनीतिक दलहरूले सत्ता चढ्ने सिँढी र सत्तामा बसिराख्ने लिसो बनाएको टिप्पणी पनि गरेका छन्। वैदेशिक सम्बन्धमा गम्भीर हुन सबै राजनीतिक दल र सरकारलाई गम्भीर हुन पनि आग्रह गर्छु भन्दै उनले भनेका छन्। विशेष गरी एमसीसीको व्याख्यात्मक टिप्पणी भ्रम मात्रै हो भन्दै राजेन्द्र लिङदेनले भनेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसीमा आपत्तिजनक केही पनि नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथिको छलफलमा भाग लिँदै उनले एमसीसीलाई अनावश्यक रूपमा गिजुलिएको समेत बताएका छन्। गाउँघरमा पनि साहुसँग ऋण लिँदा तमसुकको भाषाले घुस्ने भन्दै भट्टराईले एमसीसी सम्झौतामा पनि केही घुस्ने भाषा रहेको स्वीकार गरेका छन्। तमसुकले भाषाले घोज्छ, यसमा एमसीसी पनि घुस्ने कुरा छन्, तर ती कुरालाई मत्थर पार्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर त्यसमा आपत्ति मान्ने कुरा नै छैन भन्दै उनले भनेका छन्। अहिले एमसीसीको विरोधमा रहेका पूर्व प्रधानमन्त्रीका पालामा कुनै न कुनै रूपमा एमसीसी स्वीकार गरिएको भन्दै नेता भट्टराईले अहिले विरोध गर्नुको मात्र अर्थ नहुने बताएका छन्। कि त्यति बेला गल्ती गर्नुपर्ने थियो भन्ने हिम्मत गर्नुपर्छ, गल्ती स्वीकार गरेर राजनीतिबाट सन्यास लिनुपर्छ भन्दै उनले भनेका छन्। आफू प्रधानमन्त्री हुँदा एमसीसी सहयोग सम्झौताका रूपमा आएको र आफूले स्वीकार गरेको नेता भट्टराईले बताएका छन् र मेरो पालामा सहयोग सम्झौताका रूपमा आएको थियो, म जिम्मेवारी लिन्छु, यो ठिक छ, चाहिन्छ भनेकै हो भन्दै उनले भनेका छन्। विशेष गरी एमसीसी सम्झौतामा आपत्तिजनक पनि केही छैन भन्दै बाबुराम भट्टराईले भनेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्दा संसदले नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने घोषणा गरेको छ। सत्तारूढ 4 दलले व्याख्यात्मक घोषणापछि मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गर्ने सहमति जुटाएका छन्। एमसीसीकै कारण गठबन्धन भत्किने अवस्था आएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीले केन्द्र लचिलो बनाएका हुन् भने दोस्रो तहका नेताहरूले तयार पारेको व्याख्यात्मक घोषणाको प्रस्तावमा शीर्ष नेताहरू पनि सहमत भएपछि आइतबार बसेको गठबन्धनको बैठकमा एमसीसी अनुमोदनको सहमति जुटेको छ। आइतबार नै सैद्धान्तिक छलफल भएको थियो भने मन्त्री परिषदले व्याख्यात्मक घोषणा सम्बन्धी प्रस्ताव पास गरेर संसदमा लगेर बहुमतले एमसीसी अनुमोदन गरेको समेत बताइएको छ। यसका व्याख्यात्मक घोषणाहरू तपाईहरुलाई सुनाउन चाहे आजको भिडियो अलि लामो हुन सक्छ। भिडियो अत्यन्त महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नबिर्सिनुहोला। पहिलो घोषणा यानि कि घोषणा नम्बर 1 मा रहेको छ, कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी लगायतको कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने घोषणा गर्दछ। त्यसैगरी 2 नम्बरमा देशको मूल कानूनमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको पनि घोषणा गर्दछ भन्दै बताइएको छ। त्यसैगरी तेस्रो नम्बरमा कम्प्याक्टको दफा 2 को 7 को दफा 5 को 2 को ख 3 दफा 5 को 2 ख 4 को सम्बन्धमा कम्प्याक्टले ती दफाहरूको उद्देश्य एमसीसी अनुमोदन तथा परियोजनाको सम्पत्ति उपयोगमा सन्दर्भमा लागू हुनेछ भन्ने नेपालको बुझाइ रहेको छ। ती प्रावधानले एमसीसी अनुमोदनको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानून वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भन्ने घोषणा गर्दछ। त्यसैगरी घोषणा नम्बर 4 मा कम्प्याक्टको दफा 3 को 2 को ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप
क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भन्ने घोषणा गर्दछ। त्यसैगरी घोषणा नम्बर 5 मा कम्प्याक्टको दफा 3 को 2 चको सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्तिहरू उप नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्व उपयोग नेपालले गर्नेछ भन्ने घोषणा गर्दछ। त्यसैगरी घोषणा नम्बर 6 मा कम्प्याक्टको दफा 3 को 5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछन् भन्ने घोषणा गर्दछ र 7 नम्बरमा कम्प्याक्टको दफा 3 को 8 को क को सम्बन्धमा एमसीए नेपालको सबै क्रियाकलाप तथा कोषले लेखा परीक्षण प्रचालित नेपाल कानुन बमोजिम महालेखा परीक्षकबाट पनि गरिनेछ भन्ने घोषणा गर्दछ। त्यसैगरी घोषणा नम्बर 8 मा रहेको छ कम्प्याक्टको दफा 5 को 1 को सम्बन्धमा नेपालले 30 दिनको पूर्वलिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकारका अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन भएकोमा समेत 30 दिनको पूर्वलिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार राख्दछ भन्दै पनि घोषणा गरिएको छ। त्यसैगरी 9 नम्बर घोषणामा कम्प्याक्टको दफा 5 को 5 ग को सम्बन्धमा कम्प्याक्टको समाप्ति निलम्बन वा अन्त्य पश्चात पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूको मूल्याङ्कन लेखा परीक्षण र करको फरक फारकको हदसम्म मात्र प्रासङ्गिक हुने घोषणा नेपालले गर्दछ भन्दै बताइएको छ। त्यसैगरी घोषणा नम्बर 10 मा एमसीसी कम्प्याक्टको दफा 7 को 1 को सम्बन्धमा नेपालको संविधान कम्प्याक्ट भन्दा माथि रहनेछ भन्ने घोषणा गर्दछ भने साथै कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरू परियोजनाहरूको कार्यान्वयन नेपालको कानुन र कम्प्याक्ट बमोजिम गरिनेछ भन्ने घोषणा गर्दछ। त्यसैगरी 11 नम्बर घोषणामा भनिएको छ कम्प्याक्टको दफा 8 को 1 को सम्बन्धमा विद्युत प्रसारण आयोजना इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गाहरू नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहने भनी घोषणा गर्दछ भन्दै बताइएको छ। त्यसैगरी घोषणा नम्बर 12 मा कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोजनका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसन 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ भन्दै उक्त घोषणाहरू बताइएको छ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ त? सैन्य गठबन्धन अस्वीकार गरिएको छ भने नेपाली कानुन उल्लङ्घन गरे एमसीसी खारेज गर्न सक्ने समेत नेपालले प्रावधान बनाएको छ। यस बारेमा तपाईहरुलाई के लाग्छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सिनुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमसीसीका कारण नेपालको स्वाधीनता तलमाथि भए आफ्नो नागरिकता खारेज गर्न चुनौती दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौतामाथिको छलफलमा भाग लिँदै उनले एमसीसीका कारण नेपालको स्वाधीनता तलमाथि भए थानकोट कटाउन, नागरिकता खोज्न र सम्पत्ति खोज्न चुनौती दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले एमसीसीका विषयमा भ्रम छरेको भन्दै थापाले 5 वर्षपछि एमसीसी सम्झौता सकिँदा अमेरिकी सेना नआएमा आफूले जस्तै चुनौती स्वीकार्न तयार हो भनी प्रश्न पनि गरेका छन्। यसलाई राष्ट्रघाती भनिएको छ। यो सम्झौताका कारण स्वाधीनता तलमाथि हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेर्छ म हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिन। त्यसो भए म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खुसियोस्, चारपाटा मेटाइयोस्, सम्पत्ति विवरण बुझाइएको छ, सम्पत्ति खुसियोस् भन्दै उहाँले बताउनु भएको छ। यानि कि अमेरिकी सेना आए मलाई थानकोट कटाइयोस् भन्दै गगन थापाले चुनौती दिएका छन्। सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले हामी आफैले मागेको एमसीसी सम्झौताको विरोध गर्न नमिल्ने बताएका छन्। नेता रिजालले अनुदान सहायतामा भएको र यसलाई नेपालको विकासमा उपयोग गर्न पनि विरोध गर्न नहुने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी माथिको छलफलको भाग लिँदै उनले एमसीसी आयो भने अमेरिकी कानुन आउँछ भनेर भ्रम नसर्न पनि आग्रह गरेका छन्। उनले चीनबाट पनि बीआरआई प्रोजेक्ट अघि बढाएर सहायता लिनुपर्ने बताएका छन्। चीन, अमेरिका र भारत सबै मुलुकबाट सहायता लिएर मुलुकलाई विकास गरेर जानुको विकल्प नरहेको नेता रिजालले बताएका छन्। विशेष गरी हामी आफैले मागेको एमसीसी सम्झौताको विरोध गर्न मिल्दैन भन्दै मिनेन्द्र रिजालले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली बिना शर्त एमसीसी पारित गर्न तयार भएको टिप्पणी गरेका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले सभामुख हटाउने, 14 सांसदहरूलाई हटाउने र प्रधान न्यायाधीश विरुद्धको महाभियोग फिर्ता लिने शर्तमा ओली एमसीसी पारित गर्न तयार भएको टिप्पणी गरेका हुन्। केपी ओली त आँखा चिम्लेर पास गरिदिने माथि, तर शर्त के? सभामुख हटाउनु पर्ने, हामी 14 जना सांसदलाई फाल्नु पर्ने, महाभियोग फिर्ता लिनुपर्ने, हाम्रो पार्टी दर्ता खारेज गर्नुपर्ने भन्दै उनले भनेका छन्। नेता नेपालले त्यसपछि व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गर्न आफूहरू तयार भएको पनि बताएका छन्।
दलहरूमा विवाद, सडकमा विरोध र संसदमा नाराबाजीका बीच अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। 4.5 वर्ष अगाडि 29 भदौ 2074 सम्झौता भएर अगाडि बढ्न नसकेको एमसीसी कम्प्याक्ट नेपाल अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले बितेको 1 महिना दिनरातको सीमा नराखी खटेका थिए। गएको 12 माघमा राष्ट्रिय सभा निर्वाचन सकिएपछि नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन गराउन पहल नगरेको सम्भवतः कुनै पनि दिन थिएन। उमेरले 75 नागेका प्रधानमन्त्री शेरबहादुर देउवा सक्रिय बन्नुको कारण भने सत्ता जोगाउँदै एमसीसी अनुमोदन गराउनु भएको थियो भने गएको 13 असोजमा एमसीसी अनुमोदनका निम्ति 4-5 महिनाको समय मागेर प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त पत्र समेत लेखेका थिए। यानि कि राष्ट्रघाती बिल्ला भिराएर एमसीसी अनुमोदन गरिएको छ। गत साता प्रति तोला 1 लाख नजिक पुगेको सुनको मूल्य ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत बिहीबार यता सुनको मूल्य तोलामा 2400 रुपैयाँले घटेको छ। आज मात्रै सुनको मूल्य तोलामा 1400 रुपैयाँले घटेको छ। गत बुधबार छापावाला सुनको मूल्य यो वर्षकै उच्च प्रति तोला 79,000 रुपैयाँमा कारोबार भएको थियो भने आज छापावाला सुनको मूल्य तोलामा 96,600 रुपैयाँ र तेजाबी सुनको मूल्य 96,100 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि बुधबार यता तोलामा 60 रुपैयाँले घटेको महासंघले जनाएको छ। आज चाँदीको प्रति तोला मूल्य अघिल्लो दिन भन्दा 40 रुपैयाँले घटेर 1295 रुपैयाँमा कारोबार भइरहेको छ। यानि कि सुनको मूल्य तोलामा 1400 रुपैयाँले घटेको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसीमा व्याख्यात्मक घोषणा सहित संसदबाट एमसीसी अनुमोदन गर्ने निर्णय गरेको थियो। यसबारेमा तपाईहरूलाई हामीले पहिले नै बताइसकेका छौं। आज बिहान प्रचण्ड निवास खुमलटारमा बसेको नेताहरूको बैठकले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेको नेता वर्षमान पुन अनन्तले जानकारी दिनुभएको छ। प्रचण्डको निवास खुमलटारमा नेताहरूको बैठक बसेको थियो भने बैठकपछि माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार समेत पुगेका थिए। विशेष गरी व्याख्यात्मक घोषणा सहित माओवादी केन्द्रले एमसीसी अनुमोदन गरेको छ। आज जिनो अङ्कले घटेर शेयर बजार बन्द भएको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक 7.73 अङ्कले घटेर 2653.70 अङ्कमा झरेको छ। समग्र कारोबार मापन गर्ने निफ्टी परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.73 अङ्कले घटेको छ भने कारोबार रकममा पनि आज उल्लास देखिएको छैन। दिनभर भएका 49,670 कारोबारबाट 224 कम्पनीका 70,40,563 किता शेयर किनबेच भएका छन् भने जसबाट कारोबार रकम 3,27,30,65,910 रुपैयाँ भएको छ। बजार घटे पनि हाइड्रो पावर कम्पनीहरू र अन्य समूहमा रहेका केही कम्पनीहरूको शेयर मूल्य भने राम्रै बढेको छ भने धेरै बढ्नेमा एभरेस्ट इन्स्योरेन्सको संस्थापक समूहको शेयर पहिलो नम्बर देखिएको छ र यस कम्पनीको शेयर मूल्य 20 रुपैयाँ 10 पैसाले बढेको समेत बताइएको छ। यसैगरी नेसनल हाइड्रो पावर कम्पनीको शेयर मूल्य 15 रुपैयाँ 86 पैसाले बढेर 366 रुपैयाँ पुगेको छ भने यसबाहेक चिलिमे वरुण, आरएसपीएल, एसपीएलएल लगायतका कम्पनीहरूको शेयर मूल्य भने राम्रै बढेको छ। यानि कि 7 अङ्कले निफ्टी परिसूचक घटेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार निर्धारित समयअनुसार आइतबार फ्लाइट सम्पन्न भएको हो भने यस फ्लाइटको जहाज 5 फागुनमा नेपाल आएको थियो भने यो जहाजले आइतबारसम्म नै तोकिएको उडानहरू पूरा गरेको प्राधिकरणले जनाएको छ। पूर्व निर्धारित तालिका अनुसार आज सोमबार थाइल्यान्ड फर्कनु पर्ने थियो, तर उपकरण जडित जहाज नेपालको आएको मौकामा करिब आधा दर्जन आन्तरिक विमानस्थलहरूमा पनि परीक्षण उडान गर्ने योजना बनाइएको छ। सोही अनुसार जहाज आइतबार नै पोखरा जाने भएको छ भने त्यसपछि आन्तरिक विमानस्थलहरूमा परीक्षण उडान गरिनेछ भन्दै बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार जहाज मार्च 4 तारिकसम्ममा नेपालमै रहनेछ भने यो जहाजबाट पोखरा, विराटनगर, नेपालगञ्ज, सिमारा र काठमाडौँबाट क्यालिब्रेसन उडानको तयारी रहेको छ। हामी सकेसम्म रात्रिकालीन उडान हुने सबै विमानस्थलको परीक्षणमा गर्ने खोज्दैछौँ भन्दै उनले भनेका छन् र क्यालिब्रेसन भइसकेका र सो अनुसार जडित उपकरणले अहिले ठिक किसिमले काम गरे नगरेको हेर्न परीक्षण उडान गर्न लागेको समेत बताइएको छ। यानि कि गौतम बुद्ध विमानस्थलको क्यालिब्रेसन फ्लाइट सकिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसी बारेमा भएका सबै सम्झौता उपलब्ध गराउन माग गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट बारेमा सुरु भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका सांसद खनालले एमसीसी बारेमा 12-13वटा सम्झौता भएको समेत बताएका छन्। उनले अघि भनेका छन्, सम्पूर्ण दस्तावेजहरू यो सदनमा नलाई कसरी छलफल हुन सक्छ? म 275 जना सांसदहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ हामी भेडा बाख्रा होइनौँ, जनप्रतिनिधिका प्रतिनिधि हौँ। कुनै पनि सम्झौता बारेमा A to Z हेर्न पाउनुपर्छ, अध्ययन गर्न
पाउनुपर्छ अनि मात्र यो सदनले के गर्छ भन्ने निर्णय गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। सम्पूर्ण सम्झौताका साथै एमसीएलाई गरेका सम्पूर्ण पत्राचार संसदमा ल्याउन समेत माग गरेका छन् भने उनले भनेका छन् मान्छेहरूले के हल्ला गरिरहेका छन् भने यो त झलनाथ खनालको पालामा सुरु भएको हो। म यो सदनलाई जानकारी गराउन चाहन्छु, मैले कुनै सहमति गरेको छैन, न कुनै सैद्धान्तिक सहमति गरेको छु, न कुनै व्यावहारिक सम्झौता गरेको छु, न कुनै चिठी पत्र लेखेको छु भन्दै झलनाथ खनालले भनेका छन्। यानि कि शर्तले बिरिएको एमसीसी अस्वीकार्य छ भन्दै झलनाथ खनालले भनेका छन्। तैपनि एमसीसी अनुमोदन भने भइसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हितमा रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथि छलफलमा भाग लिँदै उनले नेपालीको गरिबी निवारण र सर्वसाधारणको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले एमसीसी आएको बताएका छन्। उनले एमसीसी मार्फत अहिले अमेरिकाले केही पनि नलादेको बताएका छन् भने यसले नेपालको स्वतन्त्रतामा कुनै पनि आघात पार्दैन। अमेरिकाले जुन उद्देश्य छ त्यो सकारात्मक छ। अध्यक्ष ठाकुरले आफ्नो दल एमसीसीको पक्षमा रहेको पनि बताएका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।